रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्तज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। श्रीस्तनाभरणं तेजः श्रीरङ्गेशयमाश्रये चिन्तामणिनिबोधभान्तम् उत्सङ्गेऽनन्तभोगिनः। तस्मै रामानुजार्याय नमः परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। जय श्रीमन्नारायण। समस्त वैदिक सनातन धर्म का समुपासक समस्त भक्तवृन्दहरू, भक्तिमती आमाहरू, हाम्रा प्रेरणा का स्रोत भइबक्सेका समस्त आचार्य चरणहरू, समस्त आचार्य चरण में सभक्ति प्रणति गर्दै भगवान श्रीमन्नारायण का कृपाले हजुरहरूको सामने केही आचार विचार विषयक केही चर्चा गरौँ भनेर यो अकिञ्चन आएको छ। सज्जनवृन्द हो, अस्ति भर्खरै हामीहरूले कतै कतै कतिपय धेरैले श्रीकृष्ण जन्माष्टमी भव्य उल्लासका साथमा मनाइबक्स्यो। यद्यपि गत वर्ष जस्तो उल्लासमय यो वैश्विक जो महामारी त्यसले गर्दा हुन सकेन र पनि सबैले आफ्ना आफ्ना परम्परा अनुसार आफ्ना मन्दिरमा श्रीकृष्ण जन्माष्टमी मनाइबक्स्यो भने कतिपयलाई शङ्का हुन्छ कि कतिपय सज्जनहरूले परम वैदिक सनातन धर्मावलम्बी महाभागवतहरूले श्रीकृष्ण जयन्ती यति बेला मनाइबक्सेन। सुनिन्छ यही भाद्रको 25 गते श्रीकृष्ण जयन्ती मनाइबक्सिन्छ। यो शङ्का लाग्छ हामीहरूलाई। सज्जनवृन्द हो, यस्तो प्रमाण छ आचार्यहरूको जयन्त्याराधनं कुर्यात् न तु कर्कटकन्ययो। भगवान श्रीकृष्ण को जयन्ती उत्सव जो हो कर्क राशि में सूर्य छँदा पनि अर्थात् श्रावण महीना में पनि नमनाउनु, अनि कन्या राशि में सूर्य गएका अवस्था में आश्विन में पनि नमनाउनु। सिंह मासे शीते पक्षे रोहिण्याम अष्टमी तिथौ चरमार्थ प्रदातारम कृष्णं वंदे जगद्गुरुं भनेको हुनाले भगवान श्रीकृष्ण सूर्यनारायण भगवान जब सिंह में आइबक्स्यो, सिंह में आएको बेलामा रोहिणी नक्षत्र में अष्टमी तिथि में मध्यरात्रि बुधबार शुभ लग्न मुहूर्त में भगवान श्रीकृष्णले लोक कल्याण को लागि अवतार लिइबक्स्यो। यहाँ कतिपयलाई भदौमै पर्दा पनि धेरै कतिपय शङ्काहरू हुन्छन्। सज्जनवृन्द हो, अष्टमी तिथि आयो, अष्टमी तिथि के दिन मनाइबक्सिन्छ,
कहीं कहीं अष्टमी तिथि आएको छैन, रात्रिमा अष्टमी तिथि आउँछ, सप्तमीले वेद छ, त्यो अष्टमी मनाइबक्सिन्छ। आफ्ना आफ्ना परम्पराहरूले जसरी मनाइबक्सिन्छ, कसैलाई टिका टिप्पणी गर्ने कुरा होइन। तर अलिकता मननीय विषय गर्दा वास्तवमा भगवानको जो अवतार हो, अवतारोत्सव जो हो नक्षत्र प्रधान हुन्छ। हाम्रो नाम नक्षत्रका आधारमा राखेको हुन्छ। त्यस हुनाले जनने जन्म नक्षत्रम मरणे तिथिरुच्यते, जन्मोत्सव नक्षत्रका आधारमा मनाउनुपर्छ। र पर्व पदोत्सव पुण्यतिथि, दिवंगत भएको तिथि मनाउनको, त्यसको लागि पुण्यतिथि भन्ने चलन छ, तिथिमा मनाउनु पर्दछ। जन्मोत्सव नक्षत्रमा मनाउनु पर्ने हुनाले नक्षत्रमा मनाउने हो। तर त्यहाँ पनि यदि नक्षत्र पहिले आयो, तिथि पछि गयो भने त्यहाँ कसो गर्ने? पहिले तिथि आयो, नक्षत्र पछि भयो भने कसो गर्ने? तिथि र नक्षत्र दुइटै जोडे त साह्रै राम्रो हो। कृत्तिकाले वेद भएको रोहिणी पनि नहोस्, सप्तमीले वेद भएको अष्टमी पनि नहोस्, त्यस्तो गरेर मनाउनु। त्यस हुनाले तिथे परगता तारा तारामेव परित्यजेत, तिथे पूर्वगता, तिथे परगता तारा तारामेव परिग्रहेत, तिथे पूर्वगता तारा तारामेव परित्यजेत। तिथिभन्दा पहिले नक्षत्र आए त्यो नक्षत्र छोडिदिनु, जो परको छ त्यसलाई स्वीकार गर्नु। अनि त्यस्तै प्रकारले तिथिभन्दा पर नक्षत्र भयो भने त्यही नक्षत्रलाई स्वीकार गर्नु। तिथिभन्दा पहिले नक्षत्र आयो भने त्यो नक्षत्रलाई नलिनु, तिथिलाई लिनु इत्यादि पनि प्रमाण भएका हुनाले। र अहिले वस्तुतः यति बेलाको जो प्रसङ्ग, कतिपय सज्जन वृन्दहरूले हाम्रा सत्यमवद, अब उहाँको नाम के जनार्दन कि पराशर के हो अहिले बिर्सेँ मैले, अमेरिकाबाट उहाँले त्यो जिज्ञासा कौतूहल राखिबक्सिएको थियो। उहाँले मात्र नभएर अरूका लागि उहाँले जिज्ञासा गरिबक्सेको। त्यसो सही अर्थमा के हो भने सिंह राशिमा सूर्यनारायण गएपछि उत्सव मनाउनु भने अनुसार यही भाद्रको 25 गते भगवान श्रीकृष्णको जयन्ती तिथि पनि नक्षत्र पनि परेको छ। त्यसमा सबैले आनन्दसँग भव्य उत्सव मनाइबक्सेर आफ्ना परम्परा अनुसार। एउटा हजुरहरूको यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण। एउटा सज्जनले, हजुरहरूले चाहिँ एउटा कसैले लेखेको प्रश्न गरिबक्सेका थियो, वैष्णव भएर आचार शून्य भएका व्यक्ति र आचारले युक्त भएका व्यक्ति सबैको मान सम्मान एकसाथ एकै नाश हुन्छ कि सबै एकै अनुसार वैकुण्ठ गइबक्सिन्छ कि, अर्थात् के हुन्छ? वैष्णव भएर जे पनि गर्नुहुन्छ कि हुँदैन? अर्थात् वैष्णव भइसकेर आचार लोभ गर्दा के हुन्छ भन्दा, वैष्णव भएर आचार लोभ गर्ने भने एक त कसैले नै आचार लोभ गर्न हुँदैन। झन् भगवानले इदम कुरु इदम मा कार्सी भनेअनुसार जो इदम कुरु यो गर भनेर वेदले आज्ञा गरिबक्सेको छ। वेद भगवानको वाणी हो। भगवानका वाणी भएका वेदमा जो वचन छन् ती वचन पनि कसलाई बताइएको हो? अधिकारी अनुसारका ती वचनहरू छन्। ती भगवानले आदेश दिएका, त्यसलाई सकेको आफूले पालन गर्नु, निषिद्ध त गर्नै हुँदैन। यो निषिद्ध छ त्यो गर्न हुँदैन। तर कथनचित प्रमादले भएकालाई भगवत भाष्यकार रामानुज स्वामीजीले कृत्य कर्ण अकृत्य कर्ण भगवतोपचार भागवतापचार असह्यापचार अनंतापचारान आरब्ध कार्यान अनारब्ध कार्यान कृतान क्रियमाणान करिष्यमाणाश्च सर्वान अशेषतः क्षमस्व भनेर भगवान हामी सबैका जो प्रथमाचार्य श्रीनिवास भगवान श्रीरङ्गनाथ भगवानलाई प्रार्थना गरिबक्सेको छ। दीर्घ शरणागति गरिबक्सेको छ। ज्ञान अनुष्ठान विकल भएका हामी जस्ता मन्दबुद्धिहरूको पनि कल्याण होस् भनेर भगवान भाष्यकारले प्रार्थना गरिबक्सेको हुनाले केचित ज्ञानावलम्बका केचित कर्मावलम्बका वयं तु हरिदासानां पाद रक्षावलम्बका अथवा रामानुज चरणका आश्रयमा भएर रामानुज स्वामीजीको आज्ञालाई स्वीकार गर्नु, आफ्नो आचार्य परम्परामा रहेर अन्जानले भएका जो अपराध छन् अपराध गर्न हुँदैन। भइहाल्छ, प्रमादले हुन्छ। गच्छत स्खलनं वापि भवति एव अप्रमादतः।
त्यस्ता प्रकारले प्रमाद नगर्दा पनि माने सावधान हुँदाहुँदै पनि अचानक सहसा कोही त्यस्ता अपराध भए भने ती अपराध आचार्यहरूलाई कोही ज्ञानीहरूलाई गएर सोध्नु र यस्तो अपराध यो अकिन्चनद्वारा भयो, यसको प्रायश्चित्त के गर्ने होला भनेर सोध्नु। उहाँहरूले जो प्रायश्चित दिइबक्सिन्छ शास्त्रमा भनेको छ, सबैको प्रायश्चित्त के हो भने हजुरले हिजो भगवानको शरणमा पर्ने बेलामा के भनेको छ, पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन् रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च सन्त्यज्य सर्वकामाश्च साक्षरान्। सबै छोडेर भगवानको शरणमा गएको व्यक्तिले अनि अब पापाचरण गर्न हुन्छ त पुण्यद्वारा त डराउनु भनेको छ। पुण्यात् भीतः पापम न कुर्वीत भनेको नितान्त अत्यन्त सावधान हुनु, आचारवान हुन पर्दछ। आचारवान पुरुषो वेद, आचार्यवान पुरुषो वेद। जो सदाचारले युक्त छ त्यसले भगवानलाई जान्न सक्छ। सज्जन वृन्द हो, शास्त्रले भन्छ आचारहीनम न पुनन्ति वेदाः यद्यप्यधीतः सहषड्भिरङ्गैः छन्दान् सेनां मृत्युकाले त्यजन्ति नीरम शकुन्ता इव जातपक्षाः। जति नै शास्त्र कण्ठस्थ पारे पनि जो अनाचारी छ, त्यो अनाचारीलाई ती शास्त्रले पवित्र पार्दैनन्। कण्ठ पारेका ती शास्त्र पनि त्यो मर्ने बेला त्यसलाई त्यसरी छोडेर जान्छन् जसरी पखेटा उम्रेका बचराहरूले आफ्नो गुण छोडेर जान्छन्, जस्तै त्यस्तै हामीलाई छोडेर जान्छन्। हामी पापका पहाडले थिचिन्छौँ। भगवानको शरणमा परेका व्यक्तिलाई नरक जान पनि पाइँदैन। नरक गए त शुद्धि हुन्थ्यो नि, कमसेकम चाँडै शुद्धि हुन्छ। त्यसमा नरक जान नि पाइएन। अनि के हुन्छ त, त्यो ब्रह्मराक्षस हुन्छ। निर्जल देशमा ब्रह्मराक्षस हुन्छ। कति कल्पसँग भगवानले फेरि इच्छा आफ्ना इच्छाले त्यसलाई शरणागत भएको हो। त्यसलाई अरूले दण्ड दिन सक्दैनन्। न खलु भागवता यम विषयम गच्छन्ति भनेको हुनाले यमलोकमा गएर त चोखिएर माझिएर स्वच्छ भएर फेरि संसारमा आएर अनुष्ठान गर्दथ्यो। त्यसलाई त्यो पनि अवसर मिलेन। त्यस हुनाले जो जाति चाण्डाल छ, त्यो जाति चाण्डाल त अर्को जन्ममा उच्च कुलमा जन्मन सक्छ। त्यस हुनाले जाति चाण्डालस्य तु कालान्तरे भागवतम भवितुं योग्यता अस्ति। कर्म चाण्डालस्य तु उभय भ्रष्टत्वात् न भवति। कर्म चाण्डाल हुनु हुँदैन, कर्मबाट पतित हुनु हुँदैन। पवित्र भागवत धर्म, ओहो मेरो कत्रो सौभाग्य, ठुलो सौभाग्य हो सज्जन वृन्द भागवत धर्म आफू दीक्षित हुन पाए। त्यस हुनाले अमूल्य सम्पत्तिलाई जोगाउनु, हीरा पाना गाँठ गठियाना, पायो रि मैने राम रतन धन पायो भनेर आनन्द विभोर भएर बस सत्कर्म सकेको गर्नु, असत्कर्म नगर्नु। काम त्यही लाग्दछ। मरेर जाँदा नेपालका एउटा राष्ट्रकवि धरणीधर कोइराला भन्ने हुनुभयो। एउटा राष्ट्रकवि माधव प्रसाद घिमिरे भर्खरै दिवंगत हुनुभयो। हजुरहरूले सुनिबक्स्यो होला सञ्चार माध्यमबाट। एउटा राष्ट्रकवि जो परम भक्त पनि हुनुहुन्थ्यो। उहाँले लेख्नु भएको छ एउटा कविता कि सदाचारको वासना काकी चापी, सदाचारको वासना काकी चापी, सदा रामको नामको याद राखी, बिताई दिनु काल साह्रै असल हो, बिताई दिनु काल साह्रै असल हो। यही योग्य हो जन्म को सार यही हो, यही योग्य हो जन्म को सार यही हो। त्यस हुनाले आचारवान बन्न पर्दछ। धर्मको जरो नै आचार हो। आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः। हजुरहरूले सधैँ पाठ गर्न पर्ने श्री विष्णु सहस्रनाममा यो आउँछ उता उत्तर पीठिकामा। सधैँ पाठ गर्नु भएर यो आज्ञा छ।
सरसैयामा सुतेका, जसले जीवनभर मिथ्या भाषण गरिबक्सेन, जो परम पवित्र भगवान नारायण, परम पवित्र भगवान नारायण का पाउबाट निक्लेकी गंगा परम पवित्रतामा वहाँका पनि छोरा गंगा पुत्र भीष्म पितामह के भन्नु र अझ कति पवित्र त्यस्ता भीष्म पितामह जसलाई स्वयं भगवान श्रीकृष्णले भनिबक्सिन्छ, तस्मिन् अस्तमिते सूर्ये कौरवाणां धुरन्धरे ज्ञानान्यल्पी भविष्यन्ति तस्मात् त्वां चोदयाम्यहम्। हे युधिष्ठिर महाराज, हजुरका सारा यी कल्मसहरू, यी मनमा भएका सारा विषादहरू, दुःखहरू सबै जरैदेखि धोइन्छन्। त्यसको लागि हजुर पवित्र ज्ञान गंगामा नुहाउनु पर्दछ। साक्षात गंगाको पुत्र जो भीष्म पितामह अहिलेको ज्ञानको सूर्य हो। तस्मिन् अस्तमिते सूर्ये कौरवाणां धुरन्धरे, कौरव कुलभूषण धुरन्धर परम ज्ञानी परम प्रतापी महाराज भीष्म पितामह यति बेला सरसैयामा सुतिबक्सेको छ, काल प्रतीक्षा गरिबक्सेदैछ। त्यस हुनाले वहाँ नअस्ताउँदै हजुर हिँड्नुहोस्, त्यहाँ गएर वहाँका स्त्रीबाट पवित्र ज्ञान प्राप्त गरिबक्सियोस् भनेर भगवानले भनेपछि वहाँ पनि गइबक्स्यो भगवानका सन्निधिमा। अनेक ऋषि महर्षिहरूका सन्निधिमा महानुभाव हो, हजुरहरूले कल्पना गरिबक्स्योस् यो विष्णु सहस्र नामको उपदेश यस्तो परिसरमा, यस्तो परिवेशमा, यस्तो पवित्र वातावरणमा यसको उपदेश भएको हो। त्यस कारणले यो बराबरको अत्यन्त हित गर्ने केही पनि छैन भनेर भगवत्पाद शङ्कराचार्यले पनि ज्ञेयम गीता नाम च सहस्र, सहस्र नाम धेरैका छन्, अनेक सहस्र नाम छन्, तर भगवत्पाद शङ्कराचार्यले पनि श्री विष्णु सहस्र नाम स्तोत्रमको नै भाष्य लेखिबक्स्यो। श्री पराशर भट्टर स्वामीजीले भगवान श्री रामानुज स्वामीजीको आज्ञा अनुसार श्री विष्णु सहस्र नामको श्री भगवद गुणदर्पण भाष्य अत्यन्त अति सुमधुर, जसलाई हेरेपछि सबै बस सर्वे पदा हस्तिपदे निमग्ना, हात्तीको पाइलाभित्र सबै अटाउँछन् भने यसको गहन अर्थ उहाँले दिइबक्स्यो छ कि यो श्री विष्णु सहस्रनाम यति अत्यन्त उपादेय हो। भगवद गीता अत्यन्त पवित्र, तर श्री विष्णु सहस्रनाम अत्यन्त पवित्रतम। श्री भगवद गीता भगवानको मुखबाट आएको, श्री विष्णु सहस्रनाम भगवान भन्दा पनि पवित्र। रामते अधिक राम कर दासा, महाभागवत भीष्म पितामहको श्रीमुखबाट अत्यन्त समाधिस्थ अवस्थामा प्राण त्याग्ने बेलामा कुनै लोकैषणा, वित्तैषणा, दारैषणा, पुत्रैषणा, सारा ईषणा छँदै छैन। केवल त्यति बेला जे नभइकन सबैको कल्याण हुँदैन त्यही भन्नलाई अत्यन्त समाहित मनले, शुद्ध मनले भनेको हुनाले विष्णु सहस्रनामको उपदेश गरिबक्सिएको। जुन विष्णु सहस्रनाम भगवान कृष्णका समुपस्थितिमा प्रश्नकर्ता श्री धर्मराज युधिष्ठिर, श्रोताको विलक्षणता सुनिबक्सोस् न, विलक्षण श्रोता युधिष्ठिर महाराज, धर्मराज युधिष्ठिर, धर्मका साक्षात मूर्ति, वक्ता गंगापुत्र भीष्म पितामह, त्यसलाई सही छाप लगाउने, अनुमोदन गर्ने भगवान श्रीकृष्ण, सबै ऋषि महर्षिहरू हजुरले हेरिबक्सला भागवतको प्रथम स्कन्धमा त्यो प्रसङ्ग आउँछ। सबै ऋषि महर्षिहरू भएका छन्, त्यसको भी समूहमा यो अत्यन्त प्रामाणिक श्री विष्णु सहस्रनामको उपदेश गर्दा त्यही अगाडि उत्तर पीठिकामा लेखिन्छ आचार प्रभवो धर्मो, धर्म आचारबाट प्रारम्भ हुन्छ। त्यो धर्मको स्वामी धर्मस्य प्रभुरच्युतः, धर्मका स्वामी भगवान नारायण भइबक्सिन्छ। त्यसुनाले आचारलाई पालन गर्नु। वृत्तम यत्नेन संरक्षेत वित्तम आयाति याति च अक्षीणः वृत्ततः क्षीणः वित्ततः क्षीणः वृत्ततस्तु हतो हत। सदाचारलाई साह्रै जोगाउनु यो सम्पत्ति हो। यो बहुत बहुमूल्य सम्पत्ति हो। त्यस हुनाले सदाचारलाई जोगाउन पर्दछ। सदाचार सज्जनवृन्द हो। हजुरको स्नान सन्ध्या आदि यिनीमा पनि स्नान कसरी गर्ने, शुद्धि कसरी गर्ने, शारीरिक शुद्धि, मानसिक शुद्धि, आहार शुद्धि, विहार शुद्धि, विचार शुद्धि सबै चाहिन्छ।
मेरो मन पनि शुद्ध होस्, मेरा मनमा शुद्ध सङ्कल्प आओस्, यी सबैको लागि हजुरको अन्न शुद्धि पनि नितान्त आवश्यक हो। अन्न शुद्ध भएन भने अन्न दोष हो भोग विरोधी, ज्ञान विरोधी। अन्न दोष हो ज्ञान विरोधी, सहवास दोष हो भोग विरोधी भनेको हुनाले अन्न अत्यन्त पवित्र अन्न लिन पर्छ। अन्न ती अन्न पवित्र अन्न पनि कोही जातिले दुष्ट भएका हुन्छन्, कोही पवित्र अन्न पनि आश्रयले अपवित्र हुन्छन्, निमित्तले अपवित्र हुन्छन्। भक्तिका 7 अङ्गमा एउटा अङ्ग, पहिलो अङ्ग हो विवेक। त्यो विवेक रूपी आँखा कति बेला उदय हुन्छ भने जात्याश्रय निमित्ता दुष्टात् अन्नात् काय शुद्धि विवेक। जातिमा नै अपवित्र भएका अन्न नलिनु। जातिमा अपवित्र अन्न भनेका लहसुन प्याज जाति दुष्ट। यद्यपि लहसुन प्याज कुनै हत्या हुँदैन, जमिन मुनि खनेर निकाल्ने हो, तर सज्जन वृन्द हो त्यसले एउटा तामसिक स्वभाव ल्याउँछ। तामसिक स्वभाव आएपछि ऊर्ध्वं गच्छन्ति सत्त्वस्था मध्ये तिष्ठन्ति राजसाः जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा भनेको हुनाले यी तामसी हुन्। लहसुन प्याज काँचा पातका सन्तान गाँजा सुर्ती कक्कड चुरोट यिनी मन्दभिष हुन्। यी जातिले अशुद्ध हुन्। यसलाई 100 पटक गङ्गाको जलमा डुबाए पनि यी चोखिँदैन। यी जाति दुष्ट हुन्। ब्राह्मणले क्षत्रियले वैश्यले यिनलाई द्विज भनिन्छ। यिनीहरूका मुखमा त सुर्ती राख्न हुँदैन, यिनीहरूका मुखमा श्रुति राख्ने हो। श्रुति वेद, द्विजहरूले वेद पढ्दथे पहिले। कस्तो दुर्दशा छ अहिले। कहीँ 21औं शताब्दीमा पनि व्यक्तिहरू चुरोट त अलिअलि छोड्दै गए, तर क्वचित हुक्का क्वचित फुक्का यसो गर्छन् अनि स्याट्ट मुखमा राख्छन्, जिब्रा मुनि राख्छन्, झुठो खान्छन्, झुठो खाउँछन्। अरे राम राम। युपीमा बिहारतिर मध्य प्रदेशतिर गयो यति असभ्यता देखिन्छ। जहाँ रेलवे स्टेसनका ती घुम्तीहरू हुन्छन्, सिँढीबाट घुम्ने ठाउँमा त्यो कुनामा प्याच थुकेका हुन्छन्। सज्जन हाम्रा घरमा आफ्नै आफन्त व्यक्ति, एउटा शिष्ट भनिदा व्यक्ति, धेरै पढेका संस्कृत पढाउने व्यक्ति, अब के भनौँ, त्यस्ता व्यक्ति पनि आएर सुर्ती खाछन्, प्याच एउटा थुकेका छन्, सबै अपवित्र। त्यो सुर्ती ब्राह्मणका मुखमा सुर्ती राख्ने हो, ब्राह्मणका मुखमा त सुर्ती राख्ने हो। कभी आपके श्री मुख में था श्रुतियों का आवास, कभी आपके श्री मुख में था श्रुतियों का आवास, किंतु आज सुरती गांजा का दुर्गंधित उच्छ्वास, किंतु आज सुरती गांजा का दुर्गंधित उच्छ्वास। बैठ कुशासन पर कर मेले दर्भों का समुदाय। दर्भ को समुदाय भनेको ब्रह्मदण्ड, कुशा पवित्री आदि हातमा लिएर पवित्र आसनमा पूर्वतिर फर्केर उत्तरतिर फर्केर अनि वेद पुस्तक लिएर स्वाध्याय गरिन्थ्यो। बैठ कुशासन पर कर मेले दर्भों का समुदाय, कहाँ गया वह नियम उषा में करने का स्वाध्याय। बिहान उठेर स्वाध्याय गर्दथे ब्राह्मणहरूले, वेदाध्ययन गर्दथे। स्वाध्यायनमा प्रमद भनेर शास्त्रमा भनिन्छ, स्वाध्याय गर्दथे। आज स्वाध्याय गर्ने ब्राह्मणहरूले अरे राम राम यो अगाडि सुर्ती राखेका छन्। सज्जन वृन्द 2046-47 सालमा होला यो अकिञ्चन संयोगवश यो अकिञ्चन पनि दूरसञ्चार त्यति बेला तार गर्ने भन्थे, दूरसञ्चारमा गएको थिएँ कुशमा। यो सहस्रधारा जहाँ यो अकिञ्चन अहिले बसेर हजुरहरूलाई केही बोल्दैछ, यो सहस्रधारा पर्वत पाङ पर्वत जिल्लाको पाङ भन्ने ठाउँको यो पवित्र भूमि हो, जहाँ पर्वत माता पार्वतीका पिताको यो क्षेत्र हो, जहाँ पारस्करले तपस्या गरिबक्सेको। पारस्करले तपस्या गरेको हुनाले यसलाई पारकोट भनिन्छ। यो यसैको नजिकमा कुसुमा भन्ने छ, जसलाई कुसुम बाटिका भगवती पार्वतीको फुलबारी थियो। त्यो
माता पार्वतीको जन्मभूमि हो, अवतार भूमि हो यो पवित्र देश, यो ठाउँ। यहाँ शालिग्राम भगवानले अवतार लिई बक्सिन्छ। हाम्रा पूज्य पिताश्रीहरूले बदम मुम्फली लगाएको खेतमा खन्दा शालिग्राम भगवान भेटाइ बक्सिन्छ। त्यस हुनाले कुस्मा भन्ने बजार छ यहाँबाट, नगरपालिका, कुस्मा नगरपालिका। त्यहाँ दूरसञ्चारमा जाँदा त्यहाँ बाहिर लेख्या थियो, मन पर्यो यसलाई। यसो एकपटक अनुसन्धान गरेँ, सायद कपीमा लेखेँ कि मनमा मात्रै लेखेँ, कण्ठस्थ भयो। त्यति बेला सम्भवतः हेरेर एकपटक लेखेपछि सम्भवतः कण्ठस्थ हुन्थ्यो। बडा मन पर्यो। त्यहाँ त्यो अब दूरसञ्चारमा पनि त्यस्तो लेख्या थियो, जुठो खान्छ नमानी फिक्री सबको, खाँचो गरी दामको। जुठो खान्छ नमानी फिक्री सबको, खाँचो गरी कामको। टन्टा धेर सहन्छ पोलिकन हात, खर्चै गरी दामको। रोगै हर्छ नता न पेट भरिने, यसले नता स्वर्ग भो। गाँजा सुर्ती तमाखु कक्कड चुरोट खाने महामूर्ख हो। मैले भने होइन, त्यहाँ लेख्या थियो, त्यही सुनाइदिएको, पाठ बुझाएको हजुरहरूलाई। गाँजा सुर्ती यी जो छन् यी अत्यन्त अपवित्र हुनेलाई स्लो पोइजन भन्छ, मन्द विष हो। काँचा पातका सन्तानमा सुर्ती, चुरोट आदिमा 40 प्रकारका जो क्यान्सर रोगलाई उत्पादन गर्ने त्यस्ता कीटाणु रहेका हुन्छन् अरे। हाम्रा शास्त्रले जो नखाऊ भनेको हो, पाप लाग्छ भन्नुमा पनि त्यसको पछाडि के छ भने यसले ठुलो असाध्य रोग लाग्छ भनेको हो। हाम्रा शास्त्र अत्यन्त शरीर विज्ञानलाई हेरेर ध्यान गरेका हुन्। अलि अपठित हुन्थे, गमार हुन्थे, उनीहरूलाई धर्मवीर हुन्थे, धर्मले बाँधिएको हो। त्यस हुनाले जो हाम्रो शास्त्रले भन्यो नि त्यो यथार्थ सत्य हो। सारा विदेशका व्यक्तिहरू पनि यसै देशका, यसै उत्तराखण्ड, हिमवत्खण्ड, पवित्र नेपालमा जन्मेका अग्रजन्मा ब्राह्मणका मुखबाट उपदेश पाएर आफ्ना आफ्ना ठाउँमा गएर उनीहरूले त्यो आचरण गरेका हुन्। पछि ब्राह्मणहरू वहाँ जान छोडे। ज्ञानी ब्राह्मणहरूको अनुपस्थितिले उनीहरू आचार शून्य भए, नभए यहीँबाट आचार लिएर गएका हुन्। कतिपय ठाउँमा यहाँबाट गए पनि, गएर उपदेश पनि दिए। अरब राष्ट्रमा पनि शुक्राचार्यका पुत्र औरव गएर उपदेश दिनुभयो। पछि उहाँको अनुपस्थिति भएपछि यहाँका सबै कर्मलोप भयो। औरवले बसाएको हुनाले अरब भनियो। त्यस हुनाले वास्तवमा अनि त्यही हुनाले त्यहाँ शुक्रबार विशेष पूजाआजा गरिन्छ। यी धेरै मसिना मसिना कुराहरू छन्। हाम्रा अग्रजन्मा महात्माहरू जुजहरूको उपदेशका अभावले व्यक्ति सदाचारले शून्य हुन्छ। त्यस हुनाले आचारवान बन्न पर्दछ। सबैले आचार शुद्धि कसरी हुने, मृदा त्वयेन शुद्धि स्यात् न क्लेशो न धनव्ययः, यस्य शौचेपि शैथिल्यम चित्तम तस्य परीक्षितम। बिहान शौच गएर, शौचालय गएर आएपछि पनि त्यहाँ पनि कसरी माटो पानीले शुद्ध हुने हो, अनि बाहिर आएर कसरी माटो पानीले शुद्ध हुने हो, कसरी स्नान गर्ने हो, कस्ता वस्त्र परिधान गरेर देव पूजा, पितृपूजा, देव कार्य, पितृ कार्य गर्ने हो, सबै शास्त्रले बताएको छ। सज्जनवृन्द, सकेसम्म शास्त्रले भन्छ न स्यूतेन न दग्धेन पारक्येण विशेषतः मूषिकोत्कीर्ण जीर्णेन कर्म कुर्यात् विचक्षण। सिएका कपडा लगाएर देव कार्य पितृ कार्य गर्दैनथे पहिले पहिलेका। हामीले जान्दा पनि आमाहरूले पनि श्राद्ध छ भने केही पायस आदि पकाउन पर्यो भने उहाँहरूले भित्र सधैँ देव कार्य हुन्थ्यो। हर अग्निहोत्रम जुयात्। त्यस हुनाले सिएका कपडा लगाउनु हुन्थेन। बाबाहरूले पनि सिएका कपडा नलगाएर देवताको आराधना, पितृ आराधना आदि कार्य गरिबक्सिन्थ्यो। स्वाध्याय पनि त्यस्तै गरेर गरिबक्सिन्थ्यो। आज त बस सुरबाल लगाएर अथवा प्यान्ट के भन्छन् ती लगाएर गजबसँग बेधडक वेदाध्ययन गराउने परम्परा छ। बाध्यता पनि होला उहाँहरूलाई। कुर्सी सुर्सीमा बस्नुपर्छ। उति बेला वृक्षका छाहारीमा अथवा पर्णकुटीमा एउटा चौकी हुन्थ्यो, त्यसमा गुरुजी डम्म बसिबक्सिन्थ्यो।
शिष्यहरू वरिपरि बस्दथे अनि पढाइ बक्सिन्थ्यो। अहिले त्यो परम्परा धीरे धीरे हरायो। स्युत वस्त्र सुरवाल भनेको चुरेवाल, चुरेवाल हो चुरेवाल, त्यसलाई भन्न नि चुडीदार पाइजामा भन्छन् सुरवाललाई। चुडीदार भनेको चुडा चुराबेको व्यापार गर्ने, अब आफै बुझिबक्सोस्। उनीहरूले लगाउने उनको भेष हामीले लगायौँ। हाम्रा जो धौत वस्त्र लगाएर शुद्ध वस्त्र, शुक्ल वस्त्र, पवित्र वस्त्र, नसिएका वस्त्र त्यस्तो लगाएर गर्ने हो। नस्युतेन नदग्धेन, ढडेको वस्त्र पनि अशुद्ध मानिन्थ्यो। नस्युतेन नदग्धेन, नस्युतेन नदग्धेन पारक्येण, परकीयेण अर्काले स्वीकार गरेको वस्त्र नै अशुद्ध हुन्छ। त्यस हुनाले शय्या भार्या शिशुर वस्त्रम उपवीतम कमण्डलु आत्मनः कथिता शुद्धा न परेशाम कदाचन। यी वस्तुहरूका अपवित्र हुन्छन्, अरूका चिज आफूले उपयोगमा ल्याउनु हुँदैन। बहुत गहिरो कुरा छ। के भन्ने अब त इदम भ्रष्ट उदम भ्रष्ट हुन लाग्यो। तैपनि कतिपय सज्जनहरूले जिज्ञासा गरेर यो सुनेपछि यो ज्ञानको बीज त सुरक्षित रहला नि एउटा एउटामा पनि, कसैसँग त रहला नि। त्यही बीजले कुनै बेलामा काम दिन्छ, फैलाउँछ सबैतिर। त्यस हुनाले सिएका कपडा नलगाएर त्यसपछि शुद्ध आसनमा बसेर यिनी देवकार्य पितृकार्य गर्ने हो। स्नान कसरी गर्ने, शुद्धि कसरी गर्ने, अनि त्यसपछि निधार ऋतु गराउनु हुँदैन। तिलक आदि लगाउनु, आफ्ना परम्पराले मिलेको तिलक लगाउनु। तिलक लगाउने किन डराउने हजुर? चोरी हो, यो डकैती हो, भगवानसँग प्रेम गरेको। एउटा फिल्मी गीत थियो के, अरे प्यार किया तो डरना क्या, प्यार किया कोई चोरी नहीं, छुप छुप किया है भरना क्या। भगवानसँग प्रेम गरेको हो। पतिम विश्वस्य, विश्वका पति भगवान भइबक्सिन्छ। त्यसनाले तिलक लगाउनलाई सङ्कोचन गर्नु। आफ्ना गुरुले जस्तो तिलक दिइबक्सेको छ, दुईटा ठाडा टीका कसैले दिइबक्सिन्छ, कसैले तीनटा ठाडा टीका दिइबक्सिन्छ, कसैले त्रिपुण्ड दिइबक्सिन्छ। त्रिपुण्ड पनि एउटा ठाडो टीको हुन्छ। त्यस हुनाले लगाउनु टीको। सन्ध्यावन्दन पनि तिलक आदि नलगाइकन गरियो भने देवकार्य पितृकार्य सबै व्यर्थ हुन्छ। जननाशौच मरणाशौचमा पनि तिलक अवश्य लगाउनु पर्दछ। सन्ध्या पनि मानसिक सन्ध्या त्यहाँ गर्न पर्दछ। न्यास मुद्रा आदि पो नगर्ने त। ब्राह्मणले गायत्री मन्त्र जपेन जननाशौच मरणाशौचमा भने त्यो शुद्र भएन। यहाँ प्रसङ्ग के छ भने गायत्री मन्त्र कतिपय एउटा अस्ति हाम्रो श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानबाट हाम्रो श्री चैतन्य कृष्णजी गुरुजीले र अनि हाम्रो आकाश निलम बडा विशिष्ट अखर विद्वान भइबक्सिन्छ, उहाँहरूले एउटा प्रकल्प गरेर यसलाई सोधिबक्सेका थियो। अनि त्यति बेला केही यसले बताएको थियो। त्यही प्रसङ्गमा एउटा सज्जनले सोध्नुभयो कि कसैले भन्छन् के अरे वैष्णवहरूले गायत्री मन्त्र बगाउँछन् अरे भनेर भन्नुभएको थियो। सज्जन पनि त त्यो सर्वथा निराधार कुरा हो। वैष्णवहरूले गायत्री मन्त्र बगाउँदैनन्। गायत्री मन्त्र जप्ने प्रक्रिया कसरी हो बरु धेरैले जान्दैनन्। गायत्री जप्ने कसरी, गायत्रीले के फल दिन्छ। ब्राह्मणले वैष्णवजनहरूले त यो यज्ञोपवीतलाई कुनै हारले छोड्दैनन्, शिखालाई पनि छोड्दैनन्। सन्यासी हुँदा पनि सशिख सन्यासी बन्छन्। सयज्ञोपवीत, यज्ञोपवीत पनि हुन्छ। जस्तै भगवान नरनारायण सन्यासी भइबक्सिन्छ। उहाँका प्रसङ्गमा पनि त्यही आउँछ। तौ शुक्ल कृष्णौ नवकञ्जलोचनौ उपवीतकम त्रिवृत दण्ड मृजुम च वैणवम। दण्ड धारण गरिबक्सेको छ, त्रिदण्ड, यज्ञोपवीत छ, शिखा पनि छ भनेर बताएको हुनाले त्यस्ता सशिख जो त्रिदण्डीहरू हुन्छन् हाम्रा यसरी वैष्णव परम्परामा, उहाँहरूले पनि गायत्री जपिबक्सिन्छ। पहिले गायत्रीले ब्राह्मण भइन्छ। गायत्रीले ब्राह्मण भइन्छ। गायत्री जप गर्ने व्यक्तिले स्वर्ग प्राप्त गर्दछ। गायत्री जप गर्ने व्यक्तिले मोक्षको उपाय थाहा पाउँदछ। गायत्री जाप्य निरतः मोक्षोपायम च विन्दति। गायत्री जाप्य निरतः स्वर्गलोकम च विन्दति। स्वर्ग प्राप्त गर्दछ। मोक्ष प्राप्त गर्नको लागि यद्यपि कहीँ भनिदियो होला मोक्ष भनेको आपेक्षिक मोक्ष हो,
यो संसारबाट मोक्ष, यो भूलोकबाट मोक्ष भएर स्वर्गलोकमा बस नजरबन्दीमा गएर बस्ने हो, त्यति हो। अहिले स्तरीय अपराधीलाई नजरबन्दमा राखिदिए जस्तै स्वर्ग पनि एउटा जेल हो। नरक उग्र पापीलाई जेल हो भने स्वर्ग आदि पनि एउटा जेल हो। त्यस हुनाले वास्तवमा जो गायत्रीको जप शुद्ध भावनाले गर्छन् उनीहरूले मोक्षको उपाय के हो त्यसलाई जान्दछन्। सधैँ जसले पनि जान्ने कुरा हो, गायत्री मन्त्रले हामी ब्राह्मण भइन्छ, यज्ञोपवीत धारण गरियो, अनि बल्ल गायत्री मन्त्र सुनियो, अनि गायत्री मन्त्र सुनेपछि हामी वेदाधिकारी भइयो। मोक्षाधिकारी हुनको लागि फेरि भगवत शरणागति हुन पर्दछ। त्यो मोक्षाधिकारको लागि मूल मन्त्र अष्टाक्षर मन्त्र आचार्यले दिइबक्सिन्छ, रहस्य त्रयको उपदेश हुन्छ। त्यस हुनाले वैष्णव आचार्यहरूले ब्राह्मणहरूले पहिले गायत्री मन्त्र उच्चार्य पहिले गायत्री जपिसक्नु, गायत्रीलाई 108 पटक जपेर। गायत्रीका मुद्राहरू पनि हुन्छन्, 24 मुद्राहरू, तिनको सबैको अभिप्राय छ। 24 मुद्राहरू गायत्रीका 24 मुद्रा गर्नु, अनि त्यसपछि त्यो गायत्री मन्त्र जपिसकेपछि आचमन गरेर अनि 8 मुद्रा गर्नु, मत्स्य कुर्म वराहस्य आदि गरेका 8 मुद्रा गर्नु। यो गरिसकेपछि अनि बल्ल अब मूल मन्त्रको जप हुन्छ। साष्टाक्षर सभ्या हृतिका मन्त्र जपे विनियोग भनेर अहिले पहिले गरियो। साष्टाक्षर सभ्या हृतिका मूल मन्त्रले सम्पुट गरेर गायत्री मन्त्र जपिन्छ। अब मूल मन्त्र के अरे गायत्री मन्त्र जपिसकेपछि अनि मूल मन्त्रको अलग जप हुन्छ। द्वय मन्त्र, चरम मन्त्र 12-12 पटक अथवा कसैले 10 पटक 11 पटक जे होस् यिनको जप हुन्छ। त्यस हुनाले सज्जनवृन्द गायत्री मन्त्र वैष्णवहरूले पिपलका पातमा बगाउँछन् भन्ने यो मिथ्या आरोप मात्र हो, यो सत्य तथ्य होइन। त्यस हुनाले गायत्रीको लागि धेरै महत्त्व बताएको छ। गायत्री पूर्वमुच्चार्य मूलमन्त्रम तत्त्व भवे वदेत भनेको छ। गायत्रीलाई पहिले उच्चारण गरेर मूलमन्त्र बोल्नु। गायत्री के हुन् यो बृहत पराशर स्मृतिमा बताएको छ। गायत्री साभवत पत्नी प्रणवो भूत पतिस्तथा। ओम यो गायत्रीको पति भइबक्सिन्छ। प्रणवको भगवान नारायण हो, गायत्री भगवान नारायण की पत्नी भनेर बताएको छ। याज्ञवल्क्य स्मृतिमा पनि गायत्री वैष्णवी हेसा विष्णु संस्मरणाय वै, त भगवान विष्णु की पत्नी भइबक्सिन्छ। अर्को कुरा गायत्री शब्दको अर्थ के हो त गायत्रीले प्रतिपाद्य के हो? गायत्रीले प्रतिपाद्य भगवान नारायण हो। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट भनिन्छ। भागवतमा पनि आदित्य विद्याका उपासक राजर्षि भरतजीले त्यही चिन्तन गरिबक्सिन्थ्यो। गायत्री भित्रको जो वरेण्य हो त्यही वरेण्य नारायण हो। ये संश्रिता हरिमनन्त मनिन्द्य माद्यम नारायणम सुरगुरुम शुभदम वरेण्यम शुद्धम खगेन्द्र गमनम कमलालयेशम ते धर्मराज सदनम न विशन्ति धीरा। सुनाले गायत्री को व्याख्यान जो श्रीमद् वाल्मीकि चले है ना, त्यो सुनाले वास्तवमा गायत्री को उपास्य नै भगवान नारायण हो। गायत्रीले प्रतिपाद्य अ उ म भूर्भुवः स्वः, भूले पिताले भुवले कहिने। भू भनेको नारायण, भुव भनेकी लक्ष्मी भनेको लक्ष्मी नारायण को यो आत्मा, स्वः भनेको आफ्नो चीज हो, भगवान को सम्पत्ति हो, भगवान को छोरा हो। यो व्याहृतिले त्यही भनिदिन्छ भूर्भुवः स्वः। अनि बल्ल उता गएर तत्शब्द वाच्य यत्तत् पदमनुत्तमम, जो उत्तम पद हो भगवान श्रीमन्नारायण, जो वरेण्य भइबक्सिन्छ, नित्य निर्दोष भइबक्सिन्छ, अत्यन्त प्यारा भइबक्सिन्छ, वरेण्य को हुन्छ। प्रियतम एव हि वर्णियो भवति, जो साह्रै प्यारो छ। त्यो प्यारो कस्ता भइबक्सिन्छ, उहाँमा कति दोष छैनन्। हो त्यस्तो निर्दोष भगवान नारायणलाई प्राप्त गर्नको लागि मानव चोला पाएका हामीले
कर्म लोभ गर्न हुन्न, सकेको कर्म गर्न पर्दछ। आचार शुद्धि नितान्त आवश्यक हो। अन्न दोष भयो भने बस मन बर्बाद हुन्छ। अन्नमय ही सौम्य मन। हे मेरा प्यारा बाबु, यो मन नै अन्नमय हो। त्यसो हुनाले जस्तो अन्न खाइन्छ, जस्तो खायो अन्न त्यस्तै आउँछ भन्न, जस्तो पियो पानी त्यस्तै बोल्छ बाणी, जस्तो गर्यो सङ्ग त्यस्तै चढ्दछ रङ्ग। त्यसो हुनाले वास्तवमा आहार शुद्धिको धेरै बल बताएको छ। धेरै उपनिषदले भन्छ आहार शुद्धौ सत्व शुद्धि। आहार शुद्ध भएपछि मन शुद्ध हुन्छ। सत्व शुद्धौ ध्रुवा स्मृति, ध्रुवा स्मृतौ सर्वग्रन्थीनां विप्रमोक्षः। सर्वग्रन्थी विप्रमोक्ष भयो भने ब्रह्म साक्षात्कार हुन्छ। त्यस हुनाले आहार शुद्धि नितान्त आवश्यक हो। ती आहारमा हजुरलाई मैले निवेदन बताएँ, अघि नै बताएँ कि कोही आहार यस्ता हुन्छन् कि जति धोए पनि चोखिँदैनन्। लसुन प्याज, काँचा पातहरू, काँचा सुर्ती आदि जो हुन् यी अभक्ष्य हुन्, अशुद्ध हुन्, अपवित्र हुन्। कसैले यो लसुनको बारेमा हामीले व्याकरणमा पढ्दा पनि आउँथ्यो, भक्षितै पि लसुने नशान्तो व्याधिहरू। यसको अर्थ यसले सिद्ध के भने खाने चिज होइन। मर्नभन्दा बौलाउनु निको भनेर खाए र पनि सञ्च भएन, दुर्गति मात्रै भयो, अगति मात्रै भयो भन्नुको अभिप्राय। भक्षितै पि लसुने नशान्तो व्याधिहरू। त्यस हुनाले लसुन प्याजहरू यिनी खाद्य होइन, भक्ष्य होइन। एकछिन जिब्रामा स्वाद लिनको लागि हजुरले लिबक्सिन्छ, विचार गरिबक्सियोस्। भगवानलाई निवेदन नगरेको चिज खानु हुँदैन। लसुन प्याज भगवानलाई भोग लाग्दैन। अनि हजुरले भगवानलाई भोग नलागिकन जसले खान्छ भने यज्ञ शिष्टाशिनः सन्तो मुच्यन्ते सर्वकिल विषयी भुञ्जते ते त्वघम पापा ये पचन्त्यात्म कारण। जसले आफ्ना लागि पकाउँदछन्, आफ्ना लागि खान्छन्, भगवानको बुद्धिले, भागवतहरूको बुद्धिले, आचार्यको बुद्धिले बनाउँदैनन् भने ती व्यक्तिले पाप खान्छन्। अनि पापको परिणाम के हुन्छ त? पाप नै हुन्छ। पापको परिणाम दुर्गति हुन्छ। त्यसैले सात्विक आहार गर्न पर्दछ। त अपवित्र अन्न नलिनु। पवित्र अन्न पनि कतिपय यस्ता हुन्छन् सज्जनवृन्द हो, आश्रयले दुष्ट हुन्छ। गाईको दुध चोखो हो, तर गाईको दुध तामाका भाँडामा राख्यो भने अपवित्र भयो। तामाका भाँडामा राखेको गाईको दुध, दही, घिउ, मह यी जो छन् यिनी विष हुन्छन्। यो विचार गरे हुन्छ। तामाका पात्रमा दही घोलेर खानुस्, बमिट हुन्छ, विष हो। त्यस हुनाले शास्त्रले नखानु भनेको हो। त्यस हुनाले कुनै चिज दुईटै पवित्र हुन्, तर तिनको सम्पर्क अपवित्र हो। त्यस्तै प्रकारले जाति आश्रय निमित्त दुष्टात अन्न शुद्धि विवेक। जाति आश्रय, आश्रय भनेको गङ्गाजल चोखो हो, तर गङ्गाजल छालाका भाँडामा ल्याइयो भने त्यो अपवित्र भयो। बासमतीको चामल, कैली गाईको दुध यी अत्यन्त पवित्र हुन्। तर कसैलाई कुनैका घरमा जनना शौच मरणा शौच परेको छ भने त्यो घरभित्रको उहाँ पवित्र भई बक्सिन्छ, तर उहाँ निमित्तले बाँधिनु भएको छ। उहाँको घरको त्यो अन्न आदि पनि निमित्त दुष्ट भयो। जनना शौच निमित्त र मरणा शौच निमित्तले अपवित्र भयो, त्यो लिन हुँदैन। कोही आश्रय दुष्ट हुन्छ भनेको जो वेद निन्दक छन्, नास्तिको वेद निन्दक, नास्तिकको घरमा भएको, जसले वेदलाई निन्दा गर्दछ। वेद सबै धर्मको आश्रय हो। वेदो किलो धर्ममूलम, सबै धर्मको भेद हो वेद। त्यस्ता वेद भगवान, हामीले भगवान नारायणलाई पनि वेदद्वारा जान्न सक्दछौँ। जो प्रत्यक्ष अनुमानले नजानिने चिजलाई पनि अतीन्द्रिय नारायणलाई, भगवानलाई, सारा देवताहरूलाई ज्ञान गराएर वेद बनी बक्सिन्छ। त्यसैले त्यस्ता वेदलाई जो यही वेदबाट सारा वाङ्मय प्रकट भए, यस्तो वेदलाई निन्दा गर्ने त्यस्ता नास्तिकहरू, जो कर्मचाण्डालहरू छन्, त्यस्ता जो पतितहरू छन्, तिनका घरको अन्न, बासमतीको चामल, घिउ आदि चोखै, त्यो चिज त चोखो हो, तर त्यो आश्रय दुष्ट भयो। त्यस्ता तीन प्रकारका दोषले रहित भएको पवित्र अन्न आफूले
न्यायपूर्वक आर्जन गरेको अर्थात् भिक्षुक छ भने कसैलाई अप्ठ्यारो नपारिकन मिलेको सहसा यदृच्छा लाभ सन्तुष्ट भने चाहिँ स्वतः आएको त्यस्तो चिजले कल्याण हुन्छ। त्यसैलाई साधुहरूले भन्छन् सहज मिलेसो दूध सम, सहज मिलेसो दूध सम, अरे मागी मिलेसो पानी, खैंचा तानी खून समा, ये संतों की बानी। अनायास जो मिल्दछ त्यो दूध हो, दिनुहोस् न हजुर भनेर दाँत देखायो, माग्न पर्छ। का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नो चेदर्भकपालनाय जननी स्तन्यं कथं निस्सरेत्, इत्यालोच्य मुहुर्मुहुर्यदुपते सीतापते श्रीपते। सकलम कालो मया नियत, यत्र क्वापी जहाँ बसेर भए पनि म आनन्दपूर्वक समय बिताउँछु भन्छन् महाभागवतहरूले। जुन नारायणले येन शुक्लीकृता हंसा मयूरः चित्रिता तथा सुकाश्च हरिता येन सते वृत्तिम विधास्यति, जसले हाँसलाई सेतो बनाइबक्स्यो, जसले सुगालाई हरियो बनाइदिबक्स्यो, जसले मयूरलाई रङ्गी बिरङ्गी सप्तरङ्गले युक्त बनाइदिबक्स्यो, त्यो नारायणले हजुरको वृत्ति पूर्ण गरिदिबक्सिन्छ। कसैसँग नमाग्नुस्। रे रे चातक सावधान मनसा मित्र क्षणं श्रूयताम्, अम्भोधि बहवो बसन्ति गगने सर्वेऽपि नैतादृशाः, केचिद् वृष्टिभिरार्द्रयन्ति वसुधां, गर्जन्ति केचिद् वृथा, यं यं पश्यसि तस्य तस्य पुरतः मा ब्रूहि दीनं वचः। न देने व्यक्ति, जसले दिँदैनन्, कठिन परिश्रम गराए आखिरमा केही पनि दिँदैनन्। हरिश्चन्द्र राजाले कत्रो तपस्या गरिबक्स्यो, ओहो वरुण दिक्पालले मलाई सत्पुत्र दिनुहुन्छ भनेर कठोर तपस्या गरेर खुसी भएका बुढाले, ल हुन्छ त नि तिमीलाई म पुत्र दिन्छु, तर तिमीले त्यो पुत्र मलाई बलि दिनुपर्छ। हेर्नु त, यस्तो पनि यो पनि कहीँ दिनेवाला हो, त्यस्तालाई नि दाता भनिन्छ। दिनुभन्दा पहिले आफैले खाता, आफ्नै घुँडी भर। तर भगवान नारायण कस्ता भइबक्छ, नमागिकन दिने। मागो उसी से जो दे दे खुशी से, कहे ना किसी से, खुसी भएर दिने। मागे पनि भगवानसँग माग्ने, नभए कसैसँग नमाग्ने। के गर्ने? हामीले संसारका तुच्छ व्यक्तिहरूलाई, क्षुद्र देवहरूलाई धन सन्तानका लागि माग्दछौँ। धनहीनो यथास्तौति धनवन्तं धनेच्छया, तथा चेत विश्वकर्तारम को न मुच्चेय बन्धना। निर्धन भएर हामीले, निर्धन त के र, जति चाहिन्छ त्यति भगवानले दिएर पठाइबक्स्या छ। असन्तोषी भएर हामीले, असन्तोषी भएर हामीले धनवान कहाँ गएर माग्दछौँ। दिन्छ उसले, काम नलाग्ने जडौरी रद्दी टोकरीमा फाल्ने चिजहरूलाई दिन्छ। के का नै पाएँ भनेर जदौ जदौ इन्द्रस्तम वर्णस्तम गरेर आउँछौँ हामी। दिँदैनन्, सब स्वार्थी छन्। दाता एक राम, भिखारी सारी दुनियाँ, राम एक देवता, पुजारी सारी दुनियाँ। दिनेसँग को माग्ने? नहीं भिक्षुको भिक्षुकान्तरम याचितुम अर्हति। एउटा भिखारीले अर्को भिखारीले हुन सक्छ माग्दा अलि धेरै ल्यायो। हजुरले 5 मुठी चामल भेटाउनु भयो, उसले 4 पाथी चामल भेटायो, अनि त्योसँग माग्न सुहाउँछ त? माग्न सुहाउन सब भिखारी हुन्, सब दरिद्र नारायण हुन्। लक्ष्मी नारायण केवल श्रीहपति भगवान भइबक्सिन्छ। त्यस्ता भगवानसँग माग्ने हो, नभए अरूसँग कसैसँग पनि माग्ने होइन। त्यो सनाले यदृच्छा लाभ सन्तुष्ट हुने हो। मागेर के भयो त? खोइ हरिश्चन्द्रले के पाउनु भयो त? कत्रो कठोर दुःख पाइबक्स्यो कि आखिरमा जलोदर रोग भयो, आफू पनि मर्नु बाँच्नु हुनुभयो। त्यति हजुरहरूलाई थाहा छँदैछ कथा। त्यस हुनाले भगवानले हामीलाई
नमाइकन दिइबक्सिन्छ भने किन माग्नु पर्यो त? बच्चा नजरमध्ये जुन आमाको छातीमा मासुको एउटा पिण्ड छ र जहाँ रगत छ, त्यस्तो मासुको पिण्ड रगत भरिएको त्यस्ताबाट त्यो बालक जन्मदा बित्तिकै भगवानले त्यहाँबाट क्षीर समुद्र प्रवाहित गराइदिइबक्स्यो। जब दांत न थे तब दूध दियो, अब दांत भए फिर अन्न दियो। यस्तो उदार भगवान, यस्तो हाम्रो हित जानी बक्सेका भगवान, हाम्रो नजिकै रहने भगवान भएपछि अरूसँग किन माग्ने त? त्यसैले यदृच्छा लाभ सन्तुष्ट हुनु, पवित्र अन्न भगवानलाई भोग लगाउनु, त्यो पवित्र अन्नद्वारा मन शुद्ध हुन्छ। शुद्ध मनद्वारा भगवानको सेवा, भागवतहरूको सेवा, आचार्यको सेवा गर्नु, जति छ त्यसैमा सन्तोष गर्नु, असन्तोषी नहुनु, सन्तोषी बन्नु। त्यसो हुनाले आहार शुद्धिको अपरिहार्यता यहाँ बताइयो। आहार शुद्धि नितान्त गर्न पर्दछ सज्जनवृन्द हो। अब यहाँ कोही कोही हजुरहरूले प्रश्न गरिबक्सेका थियो, तिनै प्रश्नहरूको यहाँ पनि प्रसङ्ग। आचार्यले धन मात्रै थुपार्ने हो कि अथवा अरू पनि केही गर्ने हो, त्यस्तै प्रश्न भाव यही हो। आचार्यले धन थुपार्ने हो। के हो त धन? धनम मदीयम तव पाद पंकजम कदानु साक्षात् करवाणी चक्षुषा। परम धन साक्षात धन भगवान हो सज्जनवृन्द। साक्षात धन भगवान भइबक्सिन्छ। त्यसैले भगवत तत्वमा मग्न हुनु। अनि आचार्य भनेको धन सञ्चय गर्नु, शास्त्रको अर्थ आचिनोति च शास्त्रार्थान् आचार्य स्थापयत्यपि स्वयं आचरते यस्तु तमाचार्य प्रत्यक्षते। त्यस्तालाई बल्ल आचार्य भनिन्छ। शास्त्रका सबै शास्त्रवाला सार सार, जस्तै भमराले सबै फुलबाट सार निकाले झैँ सबै शास्त्रको सार त्यसलाई सञ्चय गर्नु। सबै शास्त्रको सार भगवत भागवत आचार्यको भक्ति हो। अन्तिम ठोस स्थिर अप्रकम्प्य प्रमाण यही हो कि सबैभन्दा ठुलो सम्पत्ति भगवत भागवत आचार्यको भक्ति प्रीति, उहाँहरूको अनुकूल भएर जीवन बिताउनु। कुनै ज्ञानी महाभागवतको अभिमत भएर रहनु जहाँ भए पनि। यो सबैको आचार्यको पनि यो कर्तव्य हो अनि शिष्यहरूको पनि कर्तव्य हो। त्यसैले त्यस्तालाई बल्ल आचार्य भनिन्छ। सञ्चय गरेर मात्र होइन, आचार्यले पनि ब्राह्मणले पनि षड्कर्म निरत तब बल्ल सूची हुन्छ। 6 प्रकारका कर्ममा पढ्ने, पहिले पढाउने, पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, दान लिने दान दिने, एक हातले दान लिने अर्को हातले दिने, सकेसम्म प्रतिग्रहमा सङ्कुचित हुने, त्यो ब्राह्मणले बल्ल तार्न सक्छ। वशिष्ठ स्मृतिमा बताएको छ सज्जनवृन्द हो। ए शान्त दान्तः श्रुतिपूर्ण कर्णः, ए शान्त दान्तः श्रुतिपूर्ण कर्णः जितेन्द्रियः प्राणिबधान् निवृत्तः प्रतिग्रहे संकुचिताग्रहस्तास्ते ब्राह्मणा तारयितुं समर्थः। ते ब्राह्मणा एव तारयितुं समर्थः। यः तरति अन्यान् तारयति। जो तर्न योग्य हुन्छ उसले अरूलाई तार्दछ। आफू त महादेव उत्तान जरा कलाइदिने बर, आफै त लडखडा आफै बग्दैछ, उसले कलाई सम्हाल्छ त। त्यस हुनाले जो शान्त भनेको बाहिरका इन्द्रिय र भित्रका इन्द्रियलाई शान्त दान्त, शान्त दान्त उपरि त तितिक्षु हुन पर्यो। ए शान्त दान्तः अनि श्रुतिपूर्ण कर्ण, वेद वेदान्तलाई सुनेर कान पवित्र पारेका छन्। जितेन्द्रिय छन्, इन्द्रियलाई ठेगानमा लगाएका छन्, छाडा छोडेका छैनन्। प्राणी बधान निवृत्तः, प्राणीको वधदेखि आफू निवृत्त भएका छन्। कसैको हत्या हिंसा गर्न आफूले गर्दैनन्, अरूलाई पनि गर्न दिँदैनन्। कतिपय एउटा कुन सज्जनले भनेको थिए खान पर्छ मासु भनेर बतुराइराखेका थिए। वशिष्ठ स्मृतिले बताएको छ। मांसको अर्थ के हो? माम मलाई स भनेको त्यसले खान्छ, त्यसलाई नखानु मांस। माम स यथा अहम तम आदमी तथा स माम अत्ति।
त्यसले मलाई भोलि खान्छ। त्यसको नाम हो मांस। अङ्ग्रेजीमा मिट भन्छ। मी प्लस इट, मी भनेको मलाई, इट भनेको खानु, मलाई त्यसले खान्छ। मिट्टी मिट गया, अरे वो तो मिट गया भन्छन् के। मिट जानु भनेको सकिनु, सकिन्छ। मासु खानु हुन्छ र हुँदैन हजुर, बाध्यवश प्राणान्त कालमा बच्न पर्यो भने उति बेला अन्नको अभाव हुन्थ्यो। कतिपय समयमा यस्तो धेरै समयसम्म अनिकाल परेर पानी नपरेर त्यस्तो अवस्थामा प्राण बचाउनको लागि कतिपय व्यक्तिहरूले अनि यज्ञका न्युले मांसाहार गर्दथे। तर कहीँ कहीँ जो को बलि दिने हवन गर्ने उता ब्राह्मण एवं तारयितुं समर्था। त्यस हुनाले धेरै धन सञ्चयको लागि मरिहत्ते नगर्नु। भगवानको कैङ्कर्यको लागि माठपत्यम यतिही कुर्यात। विष्णु धर्म विवृद्ध है। आफ्नो मठ शान्ति मठलाई परिचालन गर्न आपत्ति पर्यो भने कसैलाई ननिचरिकन उहाँहरूद्वारा उहाँहरूलाई नि परिस्थिति हुन्छ, अनेक प्रकारका विवश हुन्छन्, बाध्यता हुन्छन्, तिनीहरूलाई पनि गाह्रो नपर्ने गरी उहाँहरूले सहज रूपले दिएको लिनु। निवेदन गर्नु परिस्थिति यस्तो छ, त्यो परिस्थिति हृदयङ्गम गरेर कुनै दानवीरले सहज रूपले दिन्छ भने लिनु। त्यसलाई निचुरेर एकदम धर्म सङ्कटमा पारेर, यस्तो परिवेशमा पारेर कि उसले नाइ भन्न नि सकेका छैन, दिँदा पनि यति परिस्थिति छ त्यस्तो नपार्नु। त्यसलाई प्रतिग्रहे सङ्कुचिताग्रहस्ता, दान लिनको लागि अत्यन्त हातलाई खुम्च्याउनु। त्यस्ता खालका ब्राह्मणहरूले बल्ल संसारलाई तार्दछन्। ब्राह्मण हुन पर्यो। ब्रह्म जानाति ब्राह्मण, भगवानलाई जान्ने। ब्रह्मको अर्थ वेद पनि हो, ब्रह्मको अर्थ भगवान पनि हो। वेद जानेर वेदले प्रतिपाद्य भगवानलाई जानेका ज्ञान र अनुष्ठान सम्पन्न भएका जो आचार्य हुन्, त्यस्ता आचार्यले तार्ने हुनाले आचार्यको लक्षण पनि बताएको छ। सिद्धम सत्सम्प्रदाये स्थिरधियमनघं श्रोत्रियं ब्रह्मनिष्ठं सत्वस्थं साधुवाचं समयनियतया साधुवृत्त्या समेतं। सत्वस्थं सत्यवाचं है, साधुवाचं भन्न आयो। सत्वस्थं साधुवाचं सत्यवाचं, पहिले त्यो त्यस्तै रटेको त्यही आउँछ। समय नियतया साधुवृत्त्या समेतं दम्भासूयादिमुक्तं जित विषय गणं दीर्घबन्धुं दयालुं स्खालित्य शासितारं स्वपरहितपरं देशिकं भूषणुरीप्सेत्। त्यसैले त्यस्तो आचार्य बन्न पर्दछ। सत्सम्प्रदायमा आबद्ध भएको हुनुपर्छ। त्यस्तै नथे अहिले गएर नत्थु गएर बाटामा जो भेटिए, परम्परा केही छैन, अनि बस शिष्य मात्रै, बस उही कान फुकेर उल्लु बनाएर छोड्ने, त्यस्तालाई आचार्य भनिन्न। सत्सम्प्रदायमा सिद्ध भएका शिष्यलाई पनि नासंवत्सर वासिने प्रप्रुया, धेरै परीक्षा गरेर अनि बल्ल त्यसलाई दीक्षित बनाउने त्यस्ता आचार्य हुन्छन्। शिष्यको पनि सद्बुद्धि साधु सेवी भने अनुसार राम्रो बुद्धि भएको हुनुपर्छ, साधुको सेवा गर्नेवाला हुनुपर्छ, गुरुको आज्ञा मान्नेवाला हुनुपर्दछ, तिलक सन्ध्या वन्दन आदि गर्ने हुनुपर्दछ। तिलक सन्ध्या लगाइएन भने ऊर्ध्वपुण्ड बिना काले सन्ध्या वन्दन नै गरे, कर्म राक्षसले लाला पर्ला नरकमा भरे। ऊर्ध्वपुण्ड बिना यस्तु सन्ध्या वन्दनमा चरेत, तत्कर्म राक्षसैर्नीतं मृतः नरकञ्च अधिगच्छति भनेको छ। भनेको हुनाले तिलक आदिको महत्त्व छ। तिलक लगाउनु, शिखा राख्नु, यज्ञोपवीतको सुरक्षा गर्नु, आमाहरूले चोटी राख्नु, आमाहरूले चोटी राख्नु भने केश राख्नु, अनि ब्राह्मणहरूले, ब्राह्मण क्षत्रिय वैश्य शूद्र यी जो हिन्दूहरू छन् उनीहरूले यो हिन्दूको पवित्र झण्डा हो भनेर टोपी राख्नु, चोटी राख्नु। के छ र यसले के गाह्रो हुन्छ र? यो त झण्डा हो, यो विजय वैजयन्ती हो, यो एरियल हो, एन्टिना हो। ती आध्यात्मिक तत्त्वहरूलाई आकर्षण गर्नको लागि बडा महत्त्वपूर्ण चिज हो यो। त्यस हुनाले शिखाम सिन्धन्ति ये मोहात, जसले मोहले गरेर टुपी फाल्छन् भने तिनले के गर्छन्?
केही गर्दैनन्। त्यस हुनाले शिखाको सुरक्षा गर्नुपर्दछ। त्यस हुनाले विशिखी व्युपवीतश्च यत् करोति न तत्कृतम्। शिखा नभएको व्यक्तिले यज्ञोपवीत धारण नगरेको द्विजले जे गरे पनि केही काम लाग्दैन। त्यस हुनाले त्यस्तै प्रकारले गुरुले दिएको यज्ञोपवीतको रक्षा गर्नु, गुरुले लगाइदिएको कौपिन कन्दनी बचाउनु। कौपिनेन बिना यस्तु कर्म कुर्याच्च वैदिकम स वै नग्न इति प्रोक्तः सर्वकर्मसु गर्हितः। त्यस हुनाले कौपिन बाध्य भएर माथि कच्छा लगाए पनि कौपिन अवश्य लगाउनु पर्दछ। कौपिनवन्त खडुभाग्यवन्त भनेको हुनाले कौपिनवाला बन्नु। शिखा यज्ञोपवीत कौपिन धारण गर्नु, यी वस्त्र यिनी एउटा महत्त्वपूर्ण कर्तव्य हुन्। यस्तै प्रकारले सज्जन वृन्द हो, कतिपय यहाँ प्रसङ्गहरू थिए, म अलि कता कता गएँ होइन। अनि प्रतिग्रहमा सङ्कुचित हुनु भनेको थिएँ मैले, नभए सिद्धि हुँदैन। केवल अर्काको परान्नमा मात्रै आश्रित भएर नरहनु। परान्नले त मुख डढ्छ हजुर। मुखम दग्धम परान्नेन करौ दग्धौ प्रतिग्रहात् मनोदग्धम परस्त्रीभिः कथम सिद्धिर्भरानने। अर्काको अन्नले मुख जल्यो, कसरी मुखबाट दिएको आशीर्वाद लाग्ने त नि। त्यस हुनाले अर्काको अन्न नबनोस् है, आफ्नो भगवानको प्रसाद बनोस्। अनि हात प्रतिग्रहात् करौ दग्धौ, केवल दान मात्रै लिएको छ, दान मात्रै लिएको छ, दिन भन्ने जान्दै जान्दैन, अत्यन्त कृपण छ। त्यस्तो नहुनु। त्यस हुनाले हातको शुद्धि केले हुन्छ? दानेन पाणिर न तु कङ्कणेन विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला। दानै गर्न भनेर हात बनिए बाला भिरी के छर। जिब्रो पढ्न र मन्त्र रट्न बनियो, जिब्रो पढ्न र मन्त्र रट्न बनियो न स्वादका खातिर। यो चोला उपकार खातिर भयो श्रृङ्गारमा के छर। मैले केवल सञ्चय मात्रै गर्ने मैले होइन, मद्वारा दीन दुखीको उपकार गर्न पर्दछ। वास्तवमा जो दीन दुखी छन् तिनको सेवा गर्न पर्दछ। दीनहीना अनाथा अशक्ता जना, दीनहीना अनाथा अशक्ता जना ए पिपासा क्षुधा व्याधिभिः पीडिता। ए पिपासा क्षुधा व्याधिभिः पीडिता। अन्नपानैषधौ अन्नपानौषधै तर्पिता ते यदि। अन्नपानौषधै तर्पिता ते यदि। यज्ञदानादयोनुष्ठिता वा न वा। यस्य रागादिनानो मनोदूषितं। यस्य रागादिनानो मनोदूषितं तेन काशी अयोध्या गता वा न वा। येन माता पिता सेवया तोषितौ। भाव बुझिबक्छ हजुरहरूले, मैले बताउँला। येन माता पिता सेवया तोषितौ मन्दिरे तेन पूजा कृता वा न वा। माता पिताको सेवा गर्नु। वृद्ध भएका माता पिताहरू धेरै ठाउँमा बुझिन्छ उपेक्षित छन्। ओहो, उनीहरूले कति गरेर हामीलाई यस्तो बनाउनु भएको। उहाँको उपकार माता पितालाई प्रसन्न पार्नको लागि यो छालालाई जुत्ता बनाएर माता पिताको पाउमा राख्न पाए पनि म धन्य हुन्छु भनेर माता पिताको प्रसन्नता। मैले यस्तो गरौँ कि माता पिताको मुख कहिले पनि नओइलाओस्, उनीहरूको कुनै पीरले म्लान नहोस् अनुहार, प्रसन्नता छाओस्। त्यो हर सम्भव प्रयत्न पुत्रले गर्न पर्दछ। बल्ल पुत्र भइन्छ। जीवतो वाक्य करणात् क्षयाहे भूरि भोजनात्।
गयायाम पिण्डदानाच्च त्रिभी पुत्रस्य पुत्रता। बाँचुन्जेल माता पिताको आज्ञालाई उहाँहरूले भन्न नपाउँदै गरिसक्नु, भन्न नपार्ने। उत्तमश्चिन्तितं कुर्यात् प्रोक्तकारी तु मध्यमः अधमो श्रद्धया कुर्यात् अकर्तुच्चरितं पितु। भने त्यस्तो अधमाधम नहुनु, उत्तम व्यक्ति उत्तम पुत्र त्यो हो कि माता पिताको भाव अनुसार गरिसकोस्। आमा बाका मुखबाट वचन खस्न नपाउँदै नै पहिले नै काम फत्ते भन्छु भन्दा त बाबुले गरिसकेका छ, त्यो हो पुत्र। त्यस हुनाले अहिलेको वर्तमान परिवेशमा धेरै ठाउँमा माता पिता रोइराख्नु भएको छ। अरे राम राम, यो के दशा आयो, के गर्ने हो, त्यो धन सम्पत्ति कति के लिएर जाने हो, सबै यही छोडेर जाने हो। जति नै कमाए पनि दुनिया में खूब कमाए, दुनिया में खूब कमाए, क्या हीरे क्या मोती, मगर क्या करें यारों, मगर क्या करें यारों, कफन में जेब नहीं होती। कात्रोमा खोल्टी हुँदैन। अरे त्यस हुनाले सन्तोषी बन्नु, मातापिताहरूका प्रति पनि हामीहरूले कमाएको धन सम्पत्ति मातापिताको आवश्यकता पूर्ति गर्नको लागि दिनु। चाड पर्वहरूमा मातापिताहरूलाई के चाहियो र भत्ता खाएका छन् इत्यादि नभन्नु, उनलाई प्रसन्न होस् दिनु। उनीहरूले दिन हजुरले गरिरहन्, उनीहरूले गर्लान्, कसैलाई देलान्। त्यस हुनाले मातापितालाई प्रसन्न पार्न पर्दछ। छोराहरूले, बुहारीहरूले, सबैले, बुहारीहरूले पनि मेरी माता जन्मकी माता यी कर्मकी माता भएर घरमा आएपछि सासूलाई आदर गर्ने बानी सिक्न पर्दछ। अहिलेका सभ्य नारीहरू यो शिक्षा दिन पर्दैन, उहाँहरूले गर्नुभएको छ। तर यदि कथनचित कोही माने यसद्वारा भ्रमित हुनुहुन्छ, यसमा चुक्नु भएको छ भने मौका आउँछ, फर्किँदैन। त्यसमा चुक्ने बडो मूर्ख हो। ती मातापिता अस्ताए भने पछुतो मात्र हुन्छ। त्यस हुनाले उनीहरूलाई प्रसन्न पार्नु, उनीहरूको आशीर्वाद दिनु। अनि यो मनलाई पवित्र पार्नको लागि साधु सन्त महात्माहरूको सङ्गत गर्नु। संसारमा सबभन्दा बलवान मन छ। मनले हामीलाई चौपट पार्दछ। त्यस हुनाले मन बढुवा नबन्नु, मनलाई छाडा नछोड्नु। भूतले केवलम नाम एकम मनो मानवानां महावैरी दुर्निर्ग्रहम येन वीरेण एतन् मनो निर्जितम वैरिणस्तेन अन्ये जितावानवा यस्य रागादिनानो मनो दूषितम तेन काशी अयोध्या गतावानवा। त्यस हुनाले आचार विचार बहुत विचार गर्न पर्दछ। सज्जनवृन्द, अहिलेको वर्तमान यो 21औं शताब्दी भनेर हामीहरू कतिपय कुरामा हामी चुकिराखेका छौँ। कतिपय हाम्रा शास्त्रले जो बताएका थिए, पर सरेपछि मासिक धर्म भएपछि यस प्रकारले त्यसलाई जोगिनु यसमा भनेर बताएको छ। प्रथमे हनि चाण्डाला, द्वितीय ब्रह्मघातिनी, तृतीय रजकी प्रोक्ता, चतुर्थे हनि शुद्ध्यति भनेर बताए अनुसार त्यति बेला ब्रह्महत्याको अंश जो इन्द्रलाई लागेको थियो त्यो 4 भागमा विभाग गरिएको मध्येमा एक भाग आमाहरूलाई, स्त्रीहरूलाई आएको हुनाले रजोवती भएका बेलामा देव कार्य, पितृ कार्यमा त्यहाँ साङ्कर्य नगर्नु, भगवानका देवताहरूका पात्रहरू, भगवानका फूल माला आदिहरूमा साङ्कर्य नगर्नु, हामीद्वारा कुनै गुरुहरू, कुनै पनि पुरुषहरूलाई उनीहरूलाई स्पर्श नहोस्, हामी अलग्गै बसौँ। जहाँ जस्तो परिस्थिति छ, आपतकाल देशकाल परिस्थिति अनुसार त्यसमा जोगिन पर्दछ। यो बडा महत्त्वपूर्ण कुरा हो। ऋषि पञ्चमीमा हजुरले सुन्नुहुन्छ, त्यो अलिकता कर्मलोपले गर्दा एउटी कुकुर्नी भएकी छन्, एउटा गोरु भएका छन्। कर्मको फल भोग्न पर्दछ। कर्म प्रधान विश्व करी राखा, जो जस करही सो तस फल चाखा। कर्म दिनेवाला त अर्कै भई बक्सिन्छ। त्यहाँ हाम्रो केही दाल गल्दैन। अहिले गर्ने बेलामा खुब खुसी भएर गर्ने, भोलि दण्ड भोग्ने बेलामा पल्ल थाहा पाइन्छ। त्यस हुनाले सावधान हुनु। कसरी त्यो मनमा राखेपछि भगवानले एउटा निकास दिइबक्सिन्छ। यो गर्न हुँदैन, म सावधान हुनुपर्छ भन्नुपर्छ। हेलचक्रै गरेर मिच्न हुँदैन, बडा सावधान हुनु। 7 समुद्र पारिरहेका हाम्रा आदरणीय दिदी बहिनीहरूले पनि यसलाई नितान्त मनन गर्नु। यो आचारको धेरै महत्त्व छ। हाम्रो वैदिक शास्त्रहरूले हामीलाई यी साना अपराधले
धेरै समयसम्म नरकमा जान पर्छ भनेर सजग बनाइबक्सिएको हो। यो धर्मभूमिमा रहेका हामीहरूले बडा सावधान हुनुपर्छ। हामीले हाम्रा बालकहरूलाई पनि त्यस्ता संस्कार दिउँ, तिनीहरू यो संस्कारको परम्परा रहिराखोस्। हामीले छोराछोरीलाई पनि त्यस्तो बोल्न सिकाउँ, हामीले त्यस्तो बोलाउँ। भाषाको महत्त्व हुन्छ, भेषको महत्त्व हुन्छ। भाषा र भेषलाई छोड्यौँ भने देश पनि सिद्धिन्छ। त्यस हुनाले हाम्रो जुन भेष हो, हाम्रो जुन भाषा हो, हामीले आमा भन्दथ्यौँ, हामीले बाबा भन्थ्यौँ, पिता भन्थ्यौँ, माताजी भन्थ्यौँ, त्यसलाई हामीले आज छोड्न थाल्यौँ। आमाको शब्द अर्थ के हो? आमाको अर्थ के हो? हजुरहरूले अमरकोश संस्कृतमा एउटा डिक्सनरी छ, त्यसमा हेरिबक्सला माँ भनेको लक्ष्मीको नाम हो। हाम्रो कहिल्यै नबदलिने आमा लक्ष्मी, हाम्रो नबदलिने आमा हो। नारायण हाम्रो नबदलिने पिता हो। भूतानाम योग्य पिता। त्यसैले लक्ष्मीको नाम छ इन्दिरा, लोकमाता, माँ, क्षीरोदतनया रमा। क्षीरोदतनया रमा। त्यसैले वन्दे जगन्मातरम भनिन्छ। ईश्वरीं सर्वभूतानां ताम यो पौभय श्रियम। सबैकी ईश्वरी, सबैकी नियन्ता, सबैकी आमा भइबक्सिन्छ। त्यस्तो लक्ष्मीको नाम माँ हो। हामीले पहिले बोली फुट्दा पनि साना बालकहरूले पहिले आ आ मा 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 भन्यो। त्यस हुनाले यो भित्र आत्माले त्यो जान्या छ कि मेरो आमा भगवती लक्ष्मी हो भनेर उसले आमा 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 भनिराखेका छ। हामीहरू खुसी हुन्छौँ र मेरो बाबुले बोली फुटायो, अब बोल्न थाल्यो, आमा भन्न थाल्यो, भन्दा उसले बाबा बाबा भन्छ। त्यस हुनाले यो जो संस्कृत भाषा हो नि, त्यो आत्माको स्वाभाविक अभिव्यक्ति हो। अरू भाषाहरू थोपरिएका हुन्। यद्यपि सबै भाषा संस्कृतबाटै उद्भव भएका हुन्, तत्सम र तद्भवले भरिएका छन्। विश्वकी भाषाकी एकमात्र जननी संस्कृत भाषा हो। त्यो भाषाका पवित्र नामहरू हाम्रा नेपाली भाषामा पर्याप्त छन्। त्यस हुनाले आमा भन्नु एउटा शब्द शुद्ध उच्चारण गरियो भने स्वर्गलोकको अधिकारी भइन्छ भनेको छ। एकः शब्दः सुष्ठु प्रयुक्तः स्वर्गे लोके च कामधुक् भवति भनेको हुनाले म्लेच्छो नापभाषित वै अपशब्द अत्यन्त अपवित्र म्लेच्छ हो। त्यसैले अपशब्द नबोल्नु, शुद्ध संस्कृत परिष्कृत परिमार्जित चोखिएको गङ्गाजलमा नुहाए जस्तै चोखो शब्द प्रयोग गर्नु। ती शब्द हाम्रा नेपालीमा छन्। आमा, बाबा, दिदी, बहिनी, जेठाबा, कान्छाबा, पुत्र। पुत्रको अर्थ के हो? पुम नाम नरका त्रायदेति पुत्र। त्यसमा त्यो भन्नु। आज आमाहरूले नै आफ्ना छोराहरूलाई, छोरीहरूलाई यस्तो शिक्षा दिनुभयो कि तिनीहरूलाई मलाई आमा नभन, मलाई मम्मी भन, तिम्रा बाबालाई ड्याडी भन, यो सिकाउनुहुन्छ। 21औं शताब्दीको खूब शिक्षित भनेको जहन्नुममा जानु, नरकमा जानु तपाईँहरू। धिक्कार छ यस कुरामा। आमाहरूलाई, नारीहरूलाई अथवा पुरुषहरूले पनि यदि यो शिक्षा दिनुहुन्छ भने धिक्कार छ। आमा बा भन्न सिकाउनुहोस्। ड्याडीको अर्थ के हो थाहा छ? डेथ, जो बाङ्गो टिङ्गो रूपले नरकमा जान पर्दछ, जो मरेको लास। ममको अर्थ पनि जो झुल्सिएको मरेको लासलाई जो सङ्ग्रहालयमा म्युजियममा राखेको त्यसलाई बल्ल मम्मी भन्छ। मम मरेकी आमा अरे। त्यस्तै मरेकी आमाले त्यस्तै सिकाउँछन्, मलाई मम्मी भन भनेर। अरू त्यस्तो नसिकाएर त्यस्तै आमाले मलाई डेडी भन, तिम्रा बाबालाई डेडा भन भन्नु पर्दैन। ड्याडी अरे, बाबालाई ड्याडी अरे। धेरैलाई म देख्दछु, हाम्रा आफन्त, हाम्रा सम्बद्ध व्यक्तिहरूले पनि बडा गौरवको साथमा ड्याडी मानो। ड्याडी भनेपछि उनलाई दिव्य विमानमा राखेर स्वर्ग लान्छन् कि जस्तै। ठुलो अपराध हो, भाषिक अपराध हो, अन्याय हो, अत्याचार हो। देशका साथमा त्यसले एकदम अपराध गरेको हो। त्यो देशद्रोही हो। भाषा रहेन भने देश रहँदैन। भाषा चाहिन्छ, भेष चाहिन्छ, संस्कार चाहिन्छ। त्यस हुनाले आमा भन्नु, बाबा भन्नु, पिताजी भन्नु, बुवा भन्नु, दिदी भन्नु, बहिनी भन्नु, आन्टी अरे। कान्छी आमा, जेठी आमा, सानीमा, ठुली आमा, सानोबा, ठुलोबा, यिनीहरू सब सकिन्छन् नि, भोलि पर्सि त सुनिँदैन नि। यो भाषाको हत्याको पाप कसले लिन्छ? यो पवित्र भाषा, यो पवित्र जहाँ
लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, जाडामा पनि कोइली कुसुमका वासनाहरू सम्झिँदै फर्केलान् दिन फेरि उत्तर भनी बस्छे अकेली रुँदै। यस्तो पवित्र मिठो लाग्छ मलाई ता प्रिय कथा प्राचीन संसारको हाम्रो भारतवर्षको उदयको हैम प्रभा सारको। यहाँका संस्कृति, यहाँका सभ्यता, यहाँका काव्यलाई सुनेर विदेशका कविहरूले पनि यदि स्वर्गको संसारको सर्वस्व चाहन्छौ भने जाओ हाम्रो पवित्र उत्तराखण्ड, हिमवत्खण्ड, नेपाल, भारतका जो पवित्र काव्य छन् तिनलाई अनुसन्धान गर। शाकुन्तलम सेव्यताम भन्छन्। यो पवित्र संस्कार, यो पवित्र भाषा, यो पवित्र भेष, सुन्दर भेष। हेर्नुहोस् त, यही अवतार लिएका हाम्रा ऋषि महर्षिहरू, देवी देवताहरूका कसैका निधारमा तिलक नभएको देख्छौँ हामीले। कुनै देव बालकको भगवती माता पार्वती, उहाँका बालक षडानन कार्तिकेय, स्वामी कार्तिकेय अनि विघ्नहर्ता भगवान गणेशजीका निधारमा तिलक नभएको देख्छौँ। भगवान शङ्करका निधारमा तिलक नभएको देख्छौँ। भगवान नारायणका निधारमा तिलक नभएको देख्छौँ। कुनै देवी देवता तिलक लिरहित भई बक्सिन्छ, हामीले तिलक लाउने किन छोड्ने त? विवाह गर्नभन्दा पहिले एउटा संस्कार हुन्छ टीको टालो, त्यही टीको लाउनु पर्दो रहेछ। टीको लाउनु पर्छ नि त। त्यसैले तिलक धारण गर्नुपर्छ माता पार्वती। यसले सम्भवतः 75 सन् 75 मा हो कि क्या हो, 75-76 मा होला। उति बेलै एउटा श्लोक दिनुभएको थियो। त्यो श्लोकमा के बताएको थियो भने, अब समय पनि सकिन आँट्यो क्या, त्यो श्लोक हामीहरूले अब गुरुहरूले सुनाउनु भयो, हामीले कण्ठ गरियो। त्यो उति बेला त हामीलाई अर्थ थाहा थिएन, पछि त कहिले कहिले त्यो स्मृति अनुसार त्यो श्लोक आयो, आफै आयो। त्यो श्लोकलाई अनुसन्धान गर्दा हो यस्तो राम्रो अर्थपूर्ण रहेछ भनेर त्यसलाई निरन्तर अनुसन्धान गरिन्छ हामीले। अहिले माता पार्वतीको त्यसमा राम्रो वन्दना छ। गौरीको, जो पर्वतराज किशोरी गौरी विवाह नहुँदैको उहाँको कस्तो राम्रो वन्दना छ। मुखे ते ताम्बूलम नयन युगले कज्जल कला ललाटे कश्मीरम विलसति गले मौक्तिक लता स्फुरत कांची साटी पृथु कटि तटे हाटकमयी भजामि त्वां गौरीं नगपति किशोरी मदिरतम। हे भगवती, हे गौरी, हे पर्वतराज पुत्री, हे कुमारी, हे पर्वत की छोरी, हे पार्वती जी, हजुरको मुखमा भगवानलाई निवेदन गरेको ताम्बुल भनेको पान छ। आँखामा सिद्धाञ्जन लगाइ बक्सेको छ। ललाटमा काश्मीर तिलक, सुन्दर तिलक लगाइ बक्सेको छ भगवती पार्वतीले। ललाटे काश्मीरम विलसति गले मौक्तिक लता स्फुरत काञ्ची साटी, सुवर्णमय सुन्दर साडी लगाइ बक्सेको छ। कुमारी अवस्थामा पनि साडी लगाइ बक्सेको छ। अहिले अलिकता कतिपय जो हाम्रा वस्त्रहरू हुन् तिनीहरूमा केही विकृति आए। यस्तै हे भगवती गौरी, हजुरलाई मैले निरन्तर हे पर्वतराज पुत्री, हे गौरी, हे कुमारी माता पार्वती, हजुरलाई मैले वन्दना गर्छु भने अनुसार सबै देवी देवताका भगवान कृष्णको वन्दना गर्छौँ। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम, भगवानका निधारमा तिलक छ। भगवान राघवेन्द्र सरकार रामका निधारमा त निरन्तर यही बिल्कुल त्रिवैष्णवले लगाउने तिलक नै रहेको हुन्छ। मुख्य प्रामाणिक तिलक यही हो। यी तिलकका प्रभाव छन्। यो तिलकको अर्थ हो यो यी दुईतिरका भगवानका चरणकमल हुन्। भगवानका चरणकमललाई भगवती लक्ष्मीले कहिल्यै छोडी बक्सिन्न। माझमा श्री, यसलाई श्री भनिन्छ। यसलाई यो केबाट बनेको हजुरलाई थाहा होला, यसलाई हरिद्राबाट बनाएको हो। हरिद्रा, त्यसलाई नेपालीमा हदेलो पनि भन्छन् के। हदेलोको अर्थ के हो भने हरिदे हरिदे भनेर एउटाले मागेछ, लौ त नि हरि भनेर दिनुभयो लक्ष्मी आमाजीले। त्यस हुनाले ती हरिद्रा भनेको श्रीको नाम हो, लक्ष्मीको नाम हो। बेसारलाई हरिद्रा भनिन्छ। हरिम नारायणम द्रावयति ती हरिद्रा, हरिलाई प्रसन्न पार्ने त्यस्तो सुन्दर, जसलाई रचना भनिन्छ, जसले सारा संसारलाई रचना गरी बक्सिन्छ, जसको नाम श्री भनिन्छ, यसलाई श्री भन्ने चलन छ। त्यस्तो श्री तिलक निधारमा लगाउने गर्न पर्दछ। त्यस हुनाले टुपी राख्न पर्दछ, तिलक सन्दन लगाउनु पर्दछ। तिलकको शरीर विज्ञानमा धेरै महत्त्वपूर्ण छ। यदि हामीले तिलक लगाएका छौँ
तिलक लगाएको 5 मिनटसम्म हाम्रो हृदयमा तिलक लगाएन भने कुनै असाध्य रोग आउनेवाला छ। सजग हुनुहोस्, सावधान हुनुहोस्, आफ्नो जाँच जताउनुहोस्, परीक्षण गराउनुहोस्, स्वास्थ्य परीक्षण गराउनुहोस्, यो सङ्केत हो। अनि तिलक लगाउँदा यता लगाउँछौँ पीडा पिङ्गला माझमा सुषुम्ना नाडी, जुन सुषुम्ना नाडीमा आत्मा छ। त्यो सुषुम्ना नाडीमा कहाँनिर छ आत्मा भन्दा यहाँनिर छ। मलाई देख्लास मैले के गर्छु भनेर यहाँ छ, यहाँ आत्मा छ। यहाँ रहेको आत्मा यो माथि यो सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्र भेदन गरेर गएको आत्मा मुक्त हुन्छ। यो सुषुम्ना नाडी जागृत स्वच्छ पवित्र भएर एकदम सोझो भएर भगवानलाई प्राप्त गर्नको लागि तिलक लगाउने व्यक्तिले नाडी जागरण गराउँदछ। सुषुम्ना नाडी उसको जागृत हुन्छ। त्यसैले तिलकको धेरै महत्त्वपूर्ण भएको हुनाले तिलक लगाउनु, सन्ध्या वन्दन गर्नु, आफ्ना जो अनुसन्धेय पाठहरू गर्नु सबै गर्न पर्दछ। आफ्ना छोरा छोरीका नामकरण संस्कार गर्दा पनि टिङ्कु पिङ्कु डिङ्कु बुढिया बुढिया चुडिया फुडिया यस्ता यस्ता अनावश्यक एन्जेला फेन्जेला के अनर्थ अनर्थ अर्थहीन नाम नराख्नु, अर्थयुक्त नाम राख्नु। हुन्छ भने 3 टा 5 वटा अक्षर भएका नाम राख्नु, अथवा जे होस् भगवानका नाम राम कृष्ण माधव गोविन्द मधुसूदन कमलनयन वासुदेव नारायण इत्यादि नाम, शंकर महेश इत्यादि इत्यादि पवित्र भगवानका नाम राख्नु। जो नाम उच्चारण गर्नाले पनि हामी मुक्त भइन्छ। अरे वनका भ्यादाहरू डाकाहरू तस्करहरू पनि भगवानको नाम त पुकारे होइनन् उनीहरूले, तर आफ्ना व्यापार बताउँदा नाम आएर तरेका थिए भने हामीले छोराहरूको नाम नारायण माधव गोविन्द भन्यो भने अजामिल जस्तो पनि आजुभाव स्वरेण चाहिँ पुत्रे नारायण भए, पुत्रम नारायण भए, उच्च स्वरले छोरा नारायणलाई बोलाए अरे। मतिम चकार तनये पुत्रे नारायण भए अरे। पुत्र नारायणमा मर्ने बेलामा छोरा नारायणमा मन गएर नारायण भनेर बोलाउँदा भगवानका पार्षदहरू आइबक्स्यो र अनि त्यो यमदूतको फन्दाबाट पनि मुक्त भए। त्यो नाम स्मरण गर्ने, छोराको नाम स्मरण गरेको भगवानको नाम होइन, उनले भगवत नाम छोरालाई राखेको थियो। त्यो नाम उच्चारण गरेका प्रभावले उनका पाप जो थिए ती निष्क्रिय भइराखेका थिए। आज अन्तिममा नारायण भनेको हुनाले तिनलाई नरकमा जान परेन, उनलाई वैराग्य आयो। इति जात सुनिर्वेदः क्षण संगेन साधुषु गंगाद्वार मुपेयाय मुक्तः सर्वानुबंधन। भगवान नाम स्मरण का प्रभावले उनको आयु बढ्यो, हरिद्वार में गए, महाभागवत का शरण में परे, भगवत शरणागति गरे अनि मुक्त भए। मुक्तः सर्वानुबंधन भगवान को नाम को त्यस्तो प्रभाव छ। त्यसैले छोरा छोरीको नाम, छोराको नाम नारायण कृष्ण माधव गोविन्द माधव हरि शिव उमेश महेश यस्ता नाम राखी बक्स्योस्। छोरीहरूको नाम राधा सीता रमा रुक्मिणी उमा गौरी सत्या नीला इत्यादि नाम राखी बक्स्योस्, अथवा महाभागवत सम्बन्धी नाम राखी बक्स्योस्। जस्तै छोरीहरूका नाम कुनै त्यस्ता जो विभूतिहरू भए, गार्गी कात्यायनी इत्यादि यस्ता नाम राखी बक्स्योस्। मदालसा आदि गरिएका जो बडा विदुषी भइबक्सिन्थ्यो। त्यस्तै छोराहरूको नाम भागवत सम्बन्धी नाम प्रहलाद ध्रुव उद्धव पराशर के अरे भीष्म यस्ता यस्ता भगवत सम्बन्धी भगवानका भक्तहरूको नाम राखी बक्स्योस्। जुन नाम उच्चारण गर्दा हजुरको संस्कार जाग्दछ। राम कति बिचो नाम हेर्नु त, ती व्याधाहरूले भगवानको नाम पुकार्या होइनन्। ती व्याधाहरूले वनमा रहेका व्याधाहरूले महात्माहरूको झोला तुम्बाहरू कोस्ने बेलामा हामीदेखि केही छैन, तिमीहरू को हौ र यसरी हामीलाई दुःख दिने, कहाँ बस्छौ के गर्छौ भनेर सोद्धा उनीहरूले भने चरामो बसुचाह रामो नदीस्तरामो न भयं स्मरामः इति रयन्तो पिबने किराता मुक्तिं गता राम पदानुसंगात। के गर्छौ भन्दा हामी वनमा बस्छौं। अनि के वनमा बसेर के गर्छौ भन्दा बसुचाह राम वने चराम, वनमा चर गति भक्षण यो भन्दा चराम खान्छौ हिँड्छौ।
के गर्छौ त पशुचाह राम धन कसैले लिएर आएको कुनै व्यक्ति बाटामा भेट्यो भने धन चोर्दछौ आहा राम भन्दा रामको नाम अनि तिमीहरूलाई पुलिसले धपायो भने के गर्छौ भन्दा नदी तराम यो गहिरो नदी छलाङ लगाएर पारी जान्छन् तराम रामको नाम डर लाग्दैन नभयौ स्मराम हामीले डराउँदैनौँ भयो भने हामीले सम्झँदैनौँ नभयौ स्मराम त्यहाँ पनि रामको नाम आयो तिरयन्तो बने किराता वनका किरातहरूले यसो भन्दा पनि रामको नाम आनुषंगिक बुद्धिपूर्वक होइन तिनीहरूको व्यवहारमा बोलीमा आफै आयो उनीहरूले बुद्धिले राम एउटा परब्रह्म परमात्मा भइबक्सिन्छ उहाँको नाम उच्चारण गरे सबै पाप नाश हुन्छ पाप कटे और दुख मिटे ले त रामको नाम प्रेम सहित मन से कहो प्रेम मुदित मन से कहो जय जय सीताराम भनेर भने होइन तिनीहरूले आफ्ना आनुषंगिक आफ्ना व्यवहार बताउँदा रामको नाम उच्चारण हुनाले गरे भने हामीले आफ्ना छोराछोरीको नाम पनि भगवत सम्बन्धी नाम राख्नु पर्दछ भगवतीका नाम राखिदिनु पर्दछ भगवानका भक्तहरूका नाम राखिदिनु पर्छ छोराछोरीको त्यस्तै प्रकारले सज्जन वृन्द हो यहाँ कतिपय प्रश्नहरू थिए कि के जे लेख्या छ त्यही हुन्छ कि अथवा जे हुन्छ त्यही लेख्छ भन्ने एउटा प्रश्न पनि थियो हजुर यो प्रारब्ध अनुसार हुन्छ आफ्नो जे प्रारब्ध त्यही हुन्छ हामीलाई तर प्रारब्धका पछाडि जो भगवानका भर पर्दैन तिनलाई लगाइबक्सिन्छ भने कर्मका पछाडि भगवानले जो भगवानका भर पर्दैन तिनलाई लगाइबक्सिन्छ जो भगवत प्रपन्न हुन्छन् उनलाई भगवानले आफ्ना करुणाका एउटै राशि हो कर्म र करुणा कृपा भगवानले कृपाका पछि लगाइबक्सिन्छ त्यही अभिपगत प्रारब्ध भोगाएर तृप्त प्रपन्नलाई त्यसै जन्ममा वैकुण्ठ दिइबक्सिन्छ यदि आर्त प्रपन्न भयो भने त्यसलाई त्यही प्रारब्ध पनि भोग्न नलगाएर वैकुण्ठ दिइबक्सिन्छ त्यस हुनाले यस्ता भगवानको महत्व छ अनि हामीहरू जे भए पनि भगवत सम्बन्धी नाम राखौं सबैको सबैमा हाम्रो संस्कार होस् आचारवान बनौं हामी सबैमा भगवत भक्ति होस् सबैले सबैको भलो चाहौं सर्वे भवन्तु भन्ने भावना हाम्रो होस् बरु आफ्नो नोक्सान पारेर पनि जो सच्चा सन्त हुन्छ आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले अर्कालाई बिगारी आफू बनिनु यो राक्षसी काम हो उसको जान्दैनौं के नाम हो जनाले आफ्नो नोक्सान पारेर तीर्थानि पठन्तु चातु पर्वता विवदन्तु बाधहि बिना हरिम नैव मृतिम तरन्ति भगवानको शरणमा पर्नुपर्दछ सबै शङ्काको समाधान सबै समस्या निर्मूल हुने भनेको भगवत शरणागति हो एउटा सबै प्रश्नको एउटा उत्तर भगवानको शरणमा जानु तमेव शरणं गच्छ सर्वभावेन भारत त्यस्तो भगवानको शरण वर्ण गरेर सबैमा भगवत बुद्धि गरेर
सबैको भलो चाहँदै हरिभजन गर्दै हाम्रो देह यात्रा होस्। हजुरहरूको कतिपय प्रश्नहरू अनुत्तरित पनि भएका होलान्। फेरि अर्को प्रसङ्गमा, अर्को अंशमा, अर्को भागमा, अर्को भेटघाटमा, अर्को बसाइमा हजुरहरूलाई निवेदन गरौँला। केही कमी कमजोरी त्रुटि भएको भए यतै फर्काइदिबक्सेला, राम्रो कुरा स्वीकार गरिबक्सेला। कतिपय कुरा अलि दुःख पनि लागेको छ, हामी संस्कार लोकतिर उन्मुख हुँदैछौँ कतिपयहरू, त्यो नहोस्। यो हामीहरूले यसलाई एउटा चेतावनी सम्झेर हामी आफूलाई एउटा अगाडि अत्यन्त भयावह परिस्थिति आएको छ भनेर हामी सबै सजग बनौँ। हामी सबै भगवानका एउटा विशाल काखमा जाने अधिकारी हौँ। मिठो चिज हामी सबैले खाऊँ, एक्लै नखाऊँ। त्यस हुनाले स्वादु एकाकी नभुञ्जित केवलादि केवलादि भवति। आफूले मात्रै खाने व्यक्तिले पाप खान्छ। त्यस हुनाले भगवान जस्तो सर्वगन्ध सर्वरस त्यस्ता भगवानको काखमा हामी सबै जाउँ। यही प्रार्थनाका साथमा आजको यो वचनलाई विश्राम दिन्छु। हरि ओम। शान्ति शान्ति शान्ति।